म फेरि यहाँहरु समक्ष आज पनि यो योगीको आत्मकथाको विषयमा चर्चा गर्नुभन्दा अगाडि गीताको 6औं अध्यायको फेरि 46औं श्लोक मैले योभन्दा अगाडि उच्चारण गरेको थिएँ र आज 46 सँगसँगै 47औं श्लोक पनि म उच्चारण गर्ने अनुमति माग्दछु। यसको कारण मैले भेटेको छु, मैले त्यसैले यो उच्चारण गर्ने इच्छा यहाँहरु समक्ष राखे मैले। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। योगी तपस्वी भन्दा, ज्ञानी भन्दा, सकाम कर्मीहरू भन्दा, यानि कि कर्मकाण्डीहरू भन्दा पनि श्रेष्ठ छन्, उच्च छन्। त्यसैले हे अर्जुन, तिमी सबै परिस्थितिमा कर्मयोगी बन भनेर भन्नुभयो। यो कुरा हामीले अस्ति पनि चर्चा गरेका थियौं। तर आज म यहाँ अर्को कुरा के जोड्न खोजिरहेको छु भनेदेखि भगवानले कर्मयोगी बन भनेर त भन्नुभयो, तर कस्तो कर्मयोगी बन भनेर भन्नुभयो त भन्दाखेरि त्यहाँ 47औं अध्यायमा 47औं श्लोकमा, अध्याय 6 को 47औं श्लोकमा भगवान भन्नुहुन्छ, योगी नामपि सर्वेषां मद्गतेनन्तरात्मना श्रद्धावान् भजते यो मां समे युक्त तमो मतः। सबै कर्मयोगीहरूमा पनि जो अन्तर आत्मामा श्रद्धा राखेर मलाई भज्दछन्, मलाई जप्दछन्, मेरो चिन्तन गर्दछन्, मेरो भक्तिमा संलग्न हुन्छन्, उसैलाई म सर्वोत्तम योगी सम्झन्छु, यो मेरो मत हो भनेर भगवानले अर्जुनलाई बताउनु भएको छ। मैले यो योगीको आत्मकथा पढ्दा र योभन्दा अगाडि थोरै हामीले चर्चा गर्यौं योगीको आत्मकथाको विषयमा र त्यसका ब्याकग्राउन्ड कसले के भने भन्ने सन्दर्भका कुराहरू गर्यौं। यी सबै कुरा गर्दाखेरि र मेरो आफ्नो यो योगीको आत्मकथाको अध्ययन गर्दा पनि मैले के पाएको छु भने यो अध्याय 6 को 46 नम्बरको श्लोक र 47 नम्बरको श्लोक, यो 47 नम्बरको श्लोक आफैमा ध्यान योगको अन्तिम श्लोक हो। यी दुईटा श्लोकहरू उच्चारण गर्दा, पढ्दा, मनन गर्दा योगीको आत्मकथा पढ्दा यी सबै लक्षणहरू परमहंस योगानन्दजीमा हामी पाउँछौं। यानी भगवान कृष्णले अर्जुनलाई तिमी यस्तो योगी बन्नुपर्छ भनेर भन्दा त्यस्तै योगी चाहिँ हामी योगीको आत्मकथा पढ्दा परमहंस योगानन्दजीलाई पाउँछौं। र अस्ति हामीले अस्तिको चर्चामा हामी लहडी महाशयले योगानन्दजीको मातापितालाई क्रिया दीक्षा दिनुभएको ठाउँमा पुगेर हामीले विसर्जन गरेको थियौं। अब हामी आज त्यो भन्दा अगाडि बढ्नेछौं। त योगानन्दजी अगाडि भन्नुहुन्छ, मेरो जन्म भएको केही समयपछि लाहिडी महाशयको महासमाधि भयो। लाहिडी महाशयको महासमाधि र परमहंस योगानन्दजीको जन्म मितिलाई हामीले केलाएर हेर्दा 2 वर्ष 9 महिनाको अन्तराल भेट्दछौं। त्यसैले योगानन्दजीले केही समयपछि भन्नुभएको भन्ने कुरा यहाँ मिल्न आउँछ। अस्ति हामीले चर्चा गर्दाखेरि योगानन्दजीको पिता इन्डियाको बंगाल नागपुर रेलवे कम्पनीको उपाध्यक्ष जस्तो पदमा हुनुहुन्थ्यो, त्यस भन्ने कुरा हामीले बुझ्यौं। त्यसो भएको हुनाले उहाँको सरुवा बेला बखतमा एउटा शहरबाट अर्को शहर, अर्को शहरबाट अर्को शहरमा भइरहन्थ्यो। यही क्रममा पिताजीको सरुवा भएर एक ठाउँबाट अर्को ठाउँ, त्यो ठाउँबाट अर्को ठाउँमा जाने क्रममा जहाँ गए पनि उहाँको
आफू बस्ने घरमा लाहिडी महाशयको एउटा चित्र, एउटा तस्बिर राखिएको हुन्थ्यो। अनि योगीजी भन्नुहुन्छ, आमा र म त्यस तस्बिरमा धूप, चन्दन र फूलले पूजा गरेर अगाडि बस्थ्यौं र ध्यान गर्दथ्यौं भन्नुहुन्छ। त्यो तस्बिर, त्यो फोटो उहाँको पिताजीलाई लाहिडी महाशय स्वयं आफैले दिनुभएको फोटो हो। त्यसो भएको हुनाले योगीजी भन्नुहुन्छ, यो फोटोमा पवित्र स्पन्दन छ भन्नुहुन्छ। त्यो स्पन्दन भनेको फोटो आफैमा जड हो, तर त्यो स्पन्दन भनेको चाहिँ त्यसले फोटोमा एउटा सजीवता छ, फोटोमा जीवन्तता छ भन्ने चर्चा उहाँले त्यहाँ लिएर आउनु भएको छ। त्यो फोटो पिताजीलाई लाहिडी महाशयले आफैले दिनुभएको हुँदा लाहिडी महाशय उहाँको विश्वासमा एकदम पवित्र आत्मा हुनुहुन्थ्यो, परमात्मा स्वरूप हुनुहुन्थ्यो, त्यो सर्वव्यापक आत्मा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यो सर्वव्यापक आत्माले छोएर दिएको फोटो भएको हुनाले त्यो फोटोमा जीवन्तता छ भन्ने कुरा योगीजीले भन्नुहुन्छ। जस्तै हामीले पनि हाम्रो व्यवहारमा, हाम्रो घरमा हामीले कुनै दिन शिवलिङ्ग किनेर लिएर आयौं र हामीले घरमा पूजा गर्न चाह्यौं भने सबैभन्दा उत्तम उपाय के हुन्छ भनेदेखि त्यो शिवलिङ्ग बोकेर पशुपति जाने र पशुपतिको त्यो ज्योतिर्लिङ्गमा छुवाउने र अनि लिएर आउने। यो हाम्रो घरमा, हाम्रो परिवारमा यो विशेष चलिआएको कुरा छ र गुरुजीहरूलाई पनि सोध्यौं भनेदेखि उहाँले दुईटा बाटो बताउनुहुन्छ। एउटा प्राण प्रतिष्ठा गरेर जगाउने र अर्को पशुपतिमा लिएर गएर शिवलिङ्गसँग जोडाउने। त्यो शिवलिङ्गसँग छुवाउनुको अर्थ के हो भनेदेखि पशुपतिमा भएको ज्योतिर्लिङ्ग आफैमा त्यो शाश्वत सत्य हो र त्यसमा यो हामीले किनेको शिवलिङ्ग लिएर गएर छोइसकेपछि त्यसको ज्योतिर्लिङ्गको पवित्र स्पन्दनहरू आउँछ र त्यो हामीले किनेको शिवलिङ्गमा पनि एउटा जीवन्तता आउँछ भन्ने विश्वासका साथ हामी त्यसो गर्दछौँ। त्यसैले उहाँले यो कुरा भन्नुभएको जस्तो लाग्छ मलाई। त यसको अर्थ अर्को पनि छ कि त्यस तस्बिरले योगानन्दजीको जीवनमा धेरै ठुलो प्रभाव परेको थियो। तस्बिरको अगाडि बसेर उहाँ धेरै बेर ध्यान गर्नुहुन्थ्यो। ध्यान गर्दै जाँदाखेरि त्यो तस्बिर सजीव भएर उहाँको अगाडि आएको जस्तो उहाँलाई महसुस हुन्थ्यो। अनि त्यो तस्बिर अगाडि आएको जस्तो महसुस हुँदाखेरि त्यो तस्बिरको पाउमा, त्यो सजीवको पाउमा छुन लाग्दाखेरि फेरि त्यो तस्बिरमा परिवर्तन हुँदथ्यो। यस्तो योगानन्दजीको अनुभव छ। त्यसैले योगानन्दजीको बढ्दो उमेरसँगै उहाँमा कस्तो भइदियो भनेदेखि त्यो तस्बिर चाहिँ उहाँको अन्तस्करणमा ज्योति स्वरूप भएर विराजमान भइदियो, ज्योति स्वरूप भएर बस्यो। र उहाँलाई कस्तो महसुस हुन्थ्यो भने सङ्कटको बेलामा उहाँको अन्तरात्मामा स्वयं लाहिडी महाशय आएर सान्त्वना दिनुहुन्थ्यो र अन्योलको अवस्थामा, दुविधाको अवस्थामा उहाँको अन्तरात्मामा स्वयं लाहिडी महाशय आएर निर्देशनहरू दिनुहुन्थ्यो। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर निर्देशनहरू दिनुहुन्थ्यो। यस्तो योगानन्दजीको अनुभव छ। उहाँले यो कुरा त्यो आत्मकथामा लेख्नु भएको छ। त सुरुमा परमहंस योगानन्दजीलाई लाहिडी महाशयलाई सशरीर भेट्न नपाएकोमा असाध्यै दुःख लागेको थियो, असाध्यै दुखी हुनुभएको थियो। तर जसै यी घटनाहरू अगाडि बढ्दै गए र लाहिडी महाशयको त्यो सर्वव्यापकताको अनुभव उहाँलाई हुँदै गयो, त्यसपछि उहाँलाई दुःख लाग्न छोड्यो। शरीरसँग मात्रै ठुलो कुरो होइन रहेछ भन्ने कुरो योगानन्दजीलाई लाग्न थाल्यो। र यहाँ लाहिडी महाशयले पनि के भन्नुहुन्छ भनेदेखि जति पनि शिष्यहरू, जति पनि उहाँका अनुयायीहरू लाहिडी महाशयको दर्शन गर्नका लागि दौडिन्थे, घर छोडेर आउँथे, काम छोडेर आउँथे, उहाँको दर्शन गर्न लालायित हुन्थे, तिनीहरूलाई लाहिडी महाशयले भन्ने गर्नुहुन्थ्यो,
म सधैँ सदा सर्वदा तिमीहरूको कुटस्थमा छु। कुटस्थ भनेको यो तेस्रो आँखाको यो ललाट भित्रपट्टिको भाग भनेर भन्छ। यो भागमा छु, तिमीहरूको कुटस्थमा छु, यो हाडमासुको शरीर हेर्नलाई किन दौडिन्छौ भनेर भन्नुहुन्थ्यो। यसको अर्थ लाहिडी महाशयले पनि आफ्नो सर्वव्यापकताको कुरा यहाँ गरिरहनु भएको छ। यो एउटा प्रासङ्गिक कुरो मात्रै होइन, उहाँले आफ्नो सर्वव्यापकता पनि सर्वव्यापक छु भन्ने कुरालाई पनि उहाँले यसरी यो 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 व्यक्त गरिरहँदाखेरि हामीले बुझ्न सक्छौँ। त एकपटक योगानन्दजीलाई कलकत्तामा छँदाखेरि उहाँलाई हैजा लाग्छ। त्यति बेलाको हैजा भनेको अहिलेको कोरोना भन्दा पनि ठुलो महामारी थियो। हैजा लागिसकेपछि मान्छे बाँच्ने भन्ने त्यो सम्भावना विरलै हुन्थ्यो। योगानन्दजी रेलवे कम्पनीका उपाध्यक्षको छोरा, सम्पन्न परिवारको मान्छे, उहाँको उपचारमा कुनै पनि कमी भएन। यद्यपि न वैद्य न डाक्टर कसैले केही गर्न सके, कसैले पनि केही गर्न सकेनन्। र सबैले योगानन्दजीको अब अन्तिम अवस्था आयो भन्ने कुरा सबैलाई महसुस भयो र योगानन्दजी आफैलाई पनि बाँच्ने आशा कति पनि रहेन। र योगानन्दजीको माताजी आमा जहिले पनि योगानन्दजी बस्नुभएको उहाँको सिरानीनिर बसिरहनुहुन्थ्यो। छोराको मृत्युलाई, अब त्यस्तो भनिसकेपछि छोरा मृत्युको मुखमा पुगिसक्नुभयो। छोराको मृत्युलाई कुरेर बस्नुभएकी आमाले कस्तो पीडा भयो होला त। त्यो छोराको मृत्युलाई कुरेर बस्नुभएकी आमाले यसो सिरानीमा झुन्डाइरहेको लाहिडी महाशयको तस्बिरलाई हेरेर आफ्नो छोरालाई भन्नुभयो, प्रणाम गर गुरुदेवलाई। योगानन्दजीको अवस्था यस्तो थियो कि उहाँले 2 हात उठाएर प्रणाम गर्न सक्नुहुन्थेन। यस्तो अवस्थामा पुगिसक्नु थियो। उहाँ शारीरिक दुर्बलता एकदमै कमजोर भइसकेको थियो। उहाँले 2 हात उठाएर प्रणाम गर्न सक्नु भएन। आमाले त्यो कुरा बुझ्नुभयो र भन्नुभयो, तिमीले मनबाट उहाँप्रति आफ्नो सच्चा भक्ति प्रकट गर्न सक्यौ भने तिम्रो जीवनको रक्षा हुनेछ। आमाले यसो भन्नुभयो। योगानन्दजी अगाडि लेख्नुहुन्छ, आमाले त्यसो भनिसकेपछि मैले त्यस फोटोलाई एकनासले हेरेँ। तिर्मिराउँदो प्रकाश देखेँ र त्यो प्रकाशले मेरो शरीर र कोठालाई धपक्क ढाकेको थियो। सबै रोगका लक्षणहरू गएको जस्तो मैले अनुभव गरेँ। शरीरमा शक्ति आयो। बिस्तारै उठेर आमाको चरण स्पर्श गरेँ। आमाले त्यस तस्बिरलाई बारम्बार ढोक्नुभयो। जुन अलौकिक प्रकाशले म निको भएको थिएँ, त्यो प्रकाशको व्याप्तता आमाले पनि महसुस गर्नुभएको रहेछ। आफ्नो आमाको गुरुप्रतिको असीम विश्वासलाई मैले त्यति बेला बुझेँ। त यहाँ हामीले के कुरा बुझ्न आवश्यक छ भने, अन्तिम वैद्य डाक्टर यी सबैबाट पनि केही उपाय नलागेपछि अन्तिम उपाय भनेको प्रार्थना रहेछ। हामीले यो बुझ्दा बुझ्दै हामी सुरुमै किन प्रार्थना गर्न चुक्छौँ? त हामीले प्रार्थना चाहिँ गर्न चुक्नु हुँदैन है भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मैले यो थोरै कुरा जोडेको हुँ। र उपचार पनि, औषधिहरू त एउटा माध्यम हुन्। उपचार त्यसको अन्तिम निर्क्योल गर्ने त परमात्मा नै हुनुहुन्छ। जुन लाहिडी महाशयको जुन फोटोलाई परमहंस योगानन्दले हेरेर त्यस्तो अवस्थाबाट त्यो अवस्थामा पुग्नुभएको थियो, हात उठाएर प्रणाम गर्न नसक्ने अवस्थाबाट तुरुन्तै प्रकाशको उपस्थिति, परमात्माको प्रार्थना, प्रकाशको उपस्थिति, शरीरमा शक्ति सञ्चारित हुने र नि उठेर आमाको चरण स्पर्श गर्न सक्ने अवस्था जसरी सिर्जना भयो, त्यो सिर्जना गर्ने फोटो लाहिडी महाशयको कृपाले मात्रै त्यो फोटो खिचिएको।
जसै यदि लहडी महाशयको कृपा हुन्थेन भनेदेखि त्यो फोटो खिचिने थिएन। जबसम्म लाहिडी महाशय आफ्नो कृपा गर्नुहुन्थेन, कृपा दिनुहुन्थेन, तबसम्म लहडी महाशयलाई कसैले पनि क्यामेरामा कैद गर्न सक्थेन। यो कुरा योगानन्दजीलाई उहाँका पिताजीका गुरुबन्धु, उहाँको पिताजीको गुरुबन्धु कालीकुमार राय भन्ने हुनुहुन्थ्यो। उहाँले योगानन्दजीलाई बताउनु भएको कुरा योगानन्दजीले यो आत्मकथामा लेख्नु भएको छ। म यो प्रसङ्ग यहाँ हजुरहरूसँग जुमको माध्यमबाट खुसीसँग बताउन चाहन्छु, किनकि यसले लहडी महाशय चैतन्य आत्मा हुनुहुन्थ्यो भन्ने कुरालाई यसले पुष्टि गर्छ। लाहिडी महाशयलाई फोटोमा खासै रुचि थिएन। उहाँ फोटो खिच्न धेरै इच्छा राख्नुहुन्थेन। फेरि पनि भक्तका पछाडि भगवान लाग्नुहुन्छ भने जस्तै एक दिन उहाँका शिष्यहरूले सामूहिक फोटो खिचाउनको लागि गुरुदेवसँग, लाहिडी महाशयसँग अनुरोध गरे। लाहिडी महाशयले मन्जुरी दिनुभयो र फोटो खिचियो। त्यति बेला अहिलेको जस्तो फोटो खिच्ने बित्तिकै तुरुन्तै हेर्न पाइने थिएन होला, लिएर गएर धुनु पर्थ्यो होला। हामीले स्कुलमा पढ्ने बेलामा खिचेका फोटो त लिएर गएर धुनु पर्थ्यो र कति दिनपछि आइज भनेर भन्थे, अनि त्यसपछि गएर हामीले फोटो लिन्थ्यौँ भने त्यो जमानामा त झन् गाह्रो थियो होला। त्यसैले त्यो फोटो खिचे, लिएर गए, धोए र फोटो हेरे। फोटो हेर्दा सबै शिष्यहरूको फोटो छ, लाहिडी महाशयको फोटो छैन। जुन ठाउँमा लाहिडी महाशय बस्नुभएको थियो त्यो ठाउँ खाली छ। यो फोटो खिच्दाखेरि अघि जसले योगानन्दजीलाई यसको बारेमा बताइरहनु भएको थियो, उहाँ कालीकुमार राय पनि त्यही फोटोमै सँगै हुनुहुन्थ्यो। त्यही फोटो पनि सँगै खिचाइरहनु भएको थियो उहाँले नै यो कुरा योगानन्दजीलाई बताउनु भएको। अब यो त एकदमै आश्चर्य लाग्दो कुरा भयो। म्युट गरौँ हजुर, म्युट गरौँ। यो त एकदम आश्चर्य लाग्दो कुरा भयो। यो आश्चर्य लाग्दो घटनाको व्यापक चर्चा हुन थाल्यो। त्यही ठाउँमा एकजना गंगाधर भन्ने फोटोग्राफर थिए। ती गंगाधरले के दाबी गरे भने, कहलिएका मान्छेले त दाबी गर्छन् नि, हामी स्वाभाविकै छ नि। ती गंगाधरले के दाबी गरे भने, म लहडी महाशयको फोटो चाहिँ म निकाल्न सक्छु। तयारी मन्जुर भयो। भोलिपल्ट त्यसको व्यवस्था गरियो। लाहिडी महाशय बेन्चमा पद्मासनमा बस्नुभयो। ती गंगाधर बाबु क्यामेरा बोकेर आए, फोटो खिचे। उनले 12वटा जति फोटो खिचेका छन्, किनकि मलाई लाग्छ उनलाई पनि लाग्यो होला अघिल्लो दिन खिचेको फोटोमा अरू सबैको फोटो छ, लाहिडी महाशयको छैन भनेपछि यहाँ केही रहस्य छ भन्ने कुरा त उनले पनि बुझे होलान्। त्यसैले उनले 12वटा फोटो खिच्नुको पछाडि केही कुरा छ भन्ने कुरा चाहिँ उनलाई पनि केही लागेको छ भन्ने कुरा संकेत चाहिँ हामीले बुझ्न सक्छौँ। लिएर गए, धोए, बेन्च आयो, पर्दा आयो, लाहिडी महाशयको फोटो आएन। ती गंगाधर बाबुका आँखा रसाए, आँखा आँसुले भरिए। उनको कहलिएको फोटोग्राफर जुन कहलिएको भनेर चाहिँ जुन नामुद फोटोग्राफरको रूपमा जुन परिचय थियो, त्यसमा चोट पर्यो। उनको अहंकार चूर्ण भयो। दौडेर उनी लाहिडी महाशयका जान्छन्। दौडेर लाहिडी महाशयका पुगेपछि धेरै बेरपछि लाहिडी महाशयले मुख खोल्नुहुन्छ र भन्नुहुन्छ, म आत्मा हुँ। के तिम्रो क्यामेराले सर्वव्यापी अगोचरको चित्र खिच्न सक्छ? ती गंगाधर बाबु भन्छन्,
त्यो चित्र खिच्न असमर्थ छ भन्ने कुरा मैले बुझेँ। हजुरभित्र त्यो विराट आत्माको निवास छ भन्ने कुरा पनि बुझेँ। फेरि पनि हे पवित्र आत्मा, मलाई तपाईको शरीर रूपी त्यो मन्दिरको चित्र खिच्ने ठुलो आकांक्षा छ, कृपा गर्नुस्। लाहिडी महाशय भन्नुहुन्छ त्यसो भए भोलि आऊ। भोलिपल्ट गए, फोटो खिचियो, लाहिडी महाशयको चित्र आयो। योगानन्दजीले के भन्नुभएको छ भने त्यसपछि सम्भवतः अरू कुनै चित्रहरू लाहिडी महाशयका खिचिएका छैनन्, त्यो नै अन्तिम चित्र हो। त्यो चित्र मैले यहाँ हजुरहरूलाई थोरै देखाउने मैले चेष्टा गर्दछु। यो चित्र देखिएको छ नि? यो जनै लगाएको चित्र हजुरहरूले देख्नु भएको छ। यो चित्र नै उहाँको अन्तिम चित्र हो, अन्तिम फोटो हो। मैले यो चित्रको बारेमा यसरी बताउनको लागि मैले यो चित्रलाई देखाएर चाहिँ हजुरहरूलाई केही कुरा बताउने इच्छा व्यक्त गरेँ। लाहिडी महाशयको मैले यो आँखालाई हेरौँ त एकचोटि आधा चिम्लिएको छ, आधा खुलेको छ। यसलाई हामी अर्धनिर्लिप्त नयन पनि भन्न सक्छौँ, अर्धमुदित नयन पनि भन्न सक्छौँ। मलाई चाहिँ अर्धनिर्लिप्त भन्दा पनि अर्धमुदित नयन भन्न मनपर्छ। त्यसैले यो अर्धमुदित नयनलाई मैले हेरिरहँदा यस्तो लाग्छ कि उहाँको बाहिरी संसारसँग कुनै मोह छैन र उहाँ आनन्दमा लीन हुनुभएको भन्ने त्यस्तो चाहिँ संकेत मिल्दछ, त्यस्तो बुझिन्छ। त्यस्तै उहाँको यो अनुहारलाई हामीले यसो हेर्यौँ भने चुप्प लागेको जस्तो देखिन्छ, तर अलिकति मुस्कुराउनु भएको हो कि भन्ने जस्तो पनि लाग्छ। त्यो उहाँको मुस्कानभित्र ईश्वर साक्षात्कारको गहिरो झल्को देखिन्छ। त सांसारिक प्रलोभनबाट मुक्त आत्मा लाहिडी महाशय आध्यात्मिक अनुरागीहरूलाई सधैँ कृपा दिनुहुन्छ। हामी पनि यस जुम सत्सङ्गमा जो जति जम्मा भएका छौँ हामी सबै अध्यात्म अनुरागीहरू हौँ र मेरो परम गुरुदेवसँग मेरो प्रार्थना छ हामीहरू सबैलाई उहाँले कृपा प्रदान गर्नुहुनेछ। मैले यस्तै आँखा र यस्तै मुस्कान भएको अर्को एकजना माताजीको चित्र पनि देखेको छु र म त्यो चित्रको बारेमा, त्यो माताजीको बारेमा धेरै अध्ययन पनि गरेको छु, जसको नाम हो आनन्दमयी मा, जो सधैँ आनन्दमा रहनुहुन्थ्यो। उहाँको मुस्कान पनि त्यो एकदम ईश्वर साक्षात्कारको झल्को दिने मुस्कान र नयनहरू पनि यस्तै संसारबाट चाहिँ विरक्तिएको र आनन्दमा लिप्त भएको त्यस्तो खालको चाहिँ नयन देखेको छु मैले थोरै आफ्नो अनुभव मात्रै यहाँ सेयर गरेको हुँ। त योगानन्दजी फेरि अगाडि भन्नुहुन्छ, एक बिहान म गहन ध्यानमा लीन थिएँ, त्यसै बेला मेरो चिम्लिएका आँखाहरूको पछाडि, यो आफ्नो आँखा चिम्लिएको यसको पछाडिपट्टि अन्धकारभित्र के छ भन्ने मनमा तीव्र रूपले एउटा चाहना चाहिँ जागृत भयो र तुरुन्तै मेरो अन्तर्दृष्टिमा मेरो यो भित्र प्रकाशका प्रखर आभाहरू बनिएको छ, प्रकाशको किरणहरू, प्रकाशको उज्यालो देखा पर्यो
र ती उज्यालोमा हिमालयका गुफाहरूमा ध्यान मुद्रामा बसेका सन्तहरू देखिए। ती सन्तहरूको आकृति चाहिँ उहाँको निधारको भित्रपट्टि चलचित्रमा चाहिँ, फिल्ममा चाहिँ सलबलाउन थाले। र योगानन्दजी त्यस्तो देखिसकेपछि उहाँले प्रश्न गर्नुहुन्छ, तपाईहरू को हो? जवाफ आउँछ, हामीहरू हिमालयका योगीहरू हौं, हामीहरू हिमालयका योगी हौं। योगानन्दजीको मन आनन्दले यति भरिन्छ अनि उहाँ भन्नुहुन्छ, मलाई पनि हिमालय जान मन छ र तपाईहरू जस्तै योगी बन्न इच्छुक छु। उहाँले त्यो भन्ने बित्तिकै जुन दृश्यहरू उहाँले देखिरहनु भएको थियो त्यो दृश्यहरू बिस्तारै हराउँदै गयो र उज्यालो किरणहरू फैलिँदै गए र त्यो अनन्त आकाशमा ती उज्यालाका किरणहरू बढ्दै गए। अनि योगानन्दजीलाई फेरि अनौठो लाग्छ र उहाँले सोध्नुहुन्छ, यो अनौठो उज्यालो के हो? एउटा गम्भीर आवाज, एकदमै अत्यन्त गहकिलो आवाज आउँछ, म ईश्वर हुँ, म ज्योति हुँ। योगानन्दजी भन्नुहुन्छ, म तपाईसँग साक्षात्कार हुन चाहन्छु। तर बिस्तारै सबै क्षीण भयो। परमहंस योगानन्दजीले यहाँनिर के भन्नुभएको छ भने, त्यस घटनाले मलाई ब्रह्मको खोजमा लाग्ने प्रेरणा प्राप्त भयो भनेर भन्नुभएको छ। अब हामी एकछिन थोरै चिन्तन गरौँ। यो सबै सुनिरहँदा, यो सबै पढ्दा या सुन्दा त्यस क्षणको हामी कल्पना मात्रै गर्दा पनि कति आनन्दित हुन्छौँ। हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, म आफू चाहिँ आनन्दित हुने भएको हुनाले मैले यो कुरा भनेको। मलाई वास्तवमा आनन्द लाग्छ यो कुरा सुन्दाखेरि, यो कुरा पढ्दाखेरि। आनन्द नहुन पनि सकिन्छ। तर जो यस घटनाको भोक्ता छ, जसले यो घटना भोगेको छ, उसलाई कति आनन्द भयो होला। यो हाम्रो साधारण मस्तिष्कको कल्पना भन्दा बाहिरको कुरा छ, यानी कल्पनातीतको कुरा हो। योगानन्दजी अगाडि भन्नुहुन्छ, मेरा बालककालका स्मृतिहरू विशेष उल्लेखनीय छन् भन्नुहुन्छ। एक दिन उहाँ आफ्नी दिदीको नाम रोमा, एक दिन उहाँ आफ्नी दिदीसँग बसेर बिहान बङ्गाली भाषाको, यो गोरखपुरको कुरा हो, बङ्गाली भाषाको चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो। दिदीले आफ्नो खुट्टामा घाउ भएको कुरा बताउनु भयो। अनि दिदीले गएर त्यो घाउमा लगाउनलाई मलम लिएर आउनुभयो। योगानन्दजीले पनि त्यो मलम निकालेर आफ्नो पाखुरामा दल्नुभयो। दिदीले भन्नुभयो, केही पनि नभएको ठाउँमा तिमी मलम दल्दैछौ मुकुन्द। योगानन्दजीको बचपनको नाम थियो मुकुन्द। तिमी केही पनि नभएको ठाउँमा मलम दल्दैछौ मुकुन्द। दिदी, मलाई लाग्छ भोलि बिहान मेरो यो मलम दलेको ठाउँमा चाहिँ एउटा ठुलो घाउ आउनेछ, ठुलो घाउ हुन्छ। म हजुरको मलमको म परीक्षण गर्दैछु भनेर भन्नुहुन्छ। दिदीले, फटा नचाहिने कुरा गर्छौ तिमी, यस्तो कुरा गर्ने हो भनेर अलि गाली गरेको जस्तो, अलि खिल्ली गरेको जस्तो गर्नुहुन्छ। परमहंस योगानन्दजीलाई हल्का कता अलिकति नमिठो लाग्छ र उहाँ भन्नुहुन्छ, भोलि बिहान नहेरेसम्म तपाईले मलाई फटा नभन्नुस् दिदी। म मेरो तीव्र इच्छा शक्तिले भन्दछु, यहाँ एउटा ठुलो घाउ आउनेछ र तपाईको घाउ दोब्बर ठुलो हुनेछ, आजको भन्दा दोब्बर ठुलो हुनेछ। नभन्दै भोलिपल्ट त्यस्तै हुन्छ। दिदीको घाउ दोब्बर ठुलो हुन्छ र उहाँको पाखुरामा घाउ निस्किन्छ। उहाँको पाखुरामा निस्केको घाउ उपचार गर्नको लागि अपरेसन गर्नुपर्ने अवस्था आउँछ र अपरेसन गरेर मात्रै त्यो घाउ ठिक हुन्छ। पछि त्यो अपरेसन गरेको घाउको खत योगानन्दजीसँग सधैँ जीवनभरि नै रहिरह्यो। दिदीले यो सबै कुरा गएर आमालाई बताउनुहुन्छ। अनि आमाले चाहिँ योगानन्दलाई बोलाएर के भन्नुहुन्छ भने, शब्द शक्तिको प्रयोग कसैको पनि हानि पुर्याउने उद्देश्यले नगर्नु। आमाको यो आदेश योगानन्दजीले जीवनभरि पालना गर्नुहुन्छ।
आमाको यो आदेशमा आमालाई के थाहा हुन्छ भनेदेखि योगानन्दजी या मुकुन्द जो बच्चा छ ऊ साधारण आत्मा होइन भन्ने कुरा आमालाई थाहा हुन्छ। यो कुरो पछाडि आउँछ, हजुरहरूलाई म आजैको प्रवचनमा आजैको उसमा चाहिँ म यो जानकारी गराउनेछु। यसले के शिक्षा दिन्छ भने कुनै पनि शब्दहरूलाई हामीले गहन एकाग्रताका साथ उच्चारण गर्यौं या बोल्यौं भने त्यसमा निश्चित प्रभाव उत्पन्न गर्ने पर्याप्त शक्ति हुन्छ। अझ यो विशेष मलाई लाग्छ प्रार्थनामा यसको प्रयोग उपयुक्त हुन्छ। परमात्माको प्रार्थनामा यसको प्रयोग चाहिँ उपयुक्त हुन्छ। त्यसैले यदि कुनै पनि मानिसले गहन एकाग्रताका साथ प्रार्थना गर्दछ भने त्यो प्रार्थना खेर जाँदैन। हामी भन्छौं नि परमात्मासँग गरिएको प्रार्थना कुनै पनि खेर जाँदैन। तर मात्र कुरा के हो भनेदेखि हाम्रो प्रार्थना कुन अवस्थाको हुन्छ, हामी कुन लेभलको प्रार्थना गर्छौं, प्रश्न यति मात्रै हो। अर्को एउटा प्रसङ्ग छ, उहाँहरूको परिवार लाहोरमा थियो, पन्जाब। त्यहाँ एउटा कालीको चित्र भेट्नुहुन्छ योगानन्दजीले। कालीको चित्र भेटिसकेपछि उहाँले आफ्नो घरको बरन्डामा त्यो कालीको चित्रलाई सानो मन्दिर जस्तो गरेर स्थापना गर्नुहुन्छ र उहाँलाई कस्तो लाग्छ भने त्यो कालीको चित्रको अगाडि उहाँले जति पनि प्रार्थना गर्नुहुन्छ ती सबै पूर्ण गरिदिनु हुनेछ कालीले। उहाँलाई त्यत्रो विश्वास हुन्छ। एक दिन उहाँ र उहाँको दिदी आफ्नो घरको छतमाथि जानुहुन्छ खेल्नको लागि। वरिपरि सबै छतहरूमा चङ्गाहरू उडाउने प्रतियोगिता भइरहेको हुन्छ। चङ्गाहरू उडाइरहेका हुन्छन् मान्छेहरूले। योगानन्दजी एक ठाउँमा बस्नुहुन्छ, दिदीले चङ्गाहरू हेर्नतिर लाग्नुहुन्छ। योगानन्दजी चुपचाप लागेर बसेको देखेर दिदीले भन्नुहुन्छ, मुकुन्द आज किन तिमी चुपचाप छौ, किन शान्त छौ? मुकुन्द भन्नुहुन्छ, दिदी मलाई यस्तो लाग्छ कि मैले जे मागे पनि जगन्माताले मलाई पुर्याइदिनुहुन्छ। केटाकेटीको उमेर, उहाँको दिदी पनि सानै। उहाँको दिदीले भन्नुहुन्छ, त्यसो भए तिम्रो जगन्माताले यो चङ्गा दिनुहुन्छ त तिमीलाई भनेर दिदीले भन्नुहुन्छ। योगानन्दजीलाई पुगिहाल्यो। योगानन्दजीले तुरुन्त प्रार्थना गर्न लाग्नुभयो। जब योगानन्दजीले प्रार्थना गर्न सुरु गर्नुभयो, एउटा चङ्गा नाच्दै नाच्दै आयो र त्यहाँ त्यो छतमा एउटा चाहिँ नि सिउँडीको काँडा थियो। मेरो विचारमा गमलामा थियो होला, केहीमा थियो होला, त्यो कुरा पुरै उल्लेख गरिएको छैन। त त्यो चङ्गाको धागो आएर सिउँडीको काँडामा अड्किन्छ अनि योगानन्दजीले समातेर दिदीलाई दिनुहुन्छ। दिदीले भन्नुहुन्छ, यो एउटा संयोगको कुरो हुन सक्छ, यो तिम्रो जगन्माई माताले दिएको हो र आकाशमा चङ्गा थियो, चुड्यो, आयो, यहाँ अड्कियो, संयोग परेको हुन सक्छ योगानन्द, मुकुन्द भनेर भन्नुहुन्छ। अनि फेरि के हुन्छ, यदि अर्को पनि चङ्गा आयो भने चाहिँ म तिम्रो कुरामा विश्वास गर्छु, तिम्रो जगन्माताले तिमीलाई पुर्याइदिनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु भन्नुहुन्छ। योगानन्दजीले फेरि प्रार्थना सुरु गर्नुहुन्छ। नजिकैको छतमा उडाइरहेको अर्को एकजना मान्छेको चङ्गा, उसले अर्कोको चङ्गालाई चैट गर्न खोज्दाखेरि आफै झड्कार्दाखेरि आफ्नै चङ्गा चुड्छ र त्यो चङ्गा पनि आउँछ र त्यही सिउँडीको काँडामा अड्किन्छ र योगानन्दजीले दिदीलाई दिनुहुन्छ। दिदीलाई भित्रभित्र डर लाग्छ, ओहो जे भने पनि पुग्ने रहेछ भनेर उहाँले चाहिँ, ओहो तिमीलाई त जे भने पनि पुग्ने रहेछ भनेर अनि दिदी त्यहाँबाट भाग्नुहुन्छ, यानि तल जानुहुन्छ। यो चाहिँ मैले यतिसम्म चर्चा गरिरहँदा योगानन्दजीको दिदीसँग भएका धेरै कुराहरू मैले चर्चा गरेँ र आज म फेरि दाजुसँग र आमासँग भएको केही प्रसङ्गहरू म यहाँ हजुरहरूसँग व्यक्त गर्छु। योगानन्दजीको दाजुको नाम हो अनन्त। योगानन्दजीको आमाको ठुलो सपना थियो जेठो छोरोको बिहे गरेर बुहारी भित्राउने। जुन दिन बुहारीको मुख देखौँला त्यो दिनमा म त्यो दिन पृथ्वीमा स्वर्गिक आनन्द मैले पाउनेछु, अर्थात् स्वर्गीय सुख मलाई प्राप्त होला, आमाको सोचाइ थियो। यी हरेक आमाका सपनाहरू यस्तै यस्तै हुन्छन् हैन। हाम्रा आमा, अझ विशेष गरेर पूर्वीय सभ्यता, पूर्वीय संस्कृतिका
आमाहरूको सोच सपनाहरू यस्तै हुन्छन्। भला बुहारी आइसकेपछि कति लुछाचुडी गर्नुपर्ने हो हैन, कति ठासठुस हुने हो, कति झैझगडा हुने हो, ती आफ्ना ठाउँमा छन्। फेरि पनि हरेक आमाहरूका विपनामा देखिने सपनाहरू हुन् यिनीहरू। त्यस्तै विपनामा उहाँकी आमाले पनि यस्तो सपना देख्नु भएको थियो। यो अनन्त जो योगानन्दजीको दाजु उहाँको कुरा छिन्दा उहाँको पिताजीहरू चाहिँ उहाँको पिताजीको सरुवा चाहिँ लाहोरबाट बरेली, इन्डियाको बरेली भन्ने ठाउँमा भइसकेको थियो। पिताजी र योगानन्दजी बरेलीमा बस्नुहुन्थ्यो। आमाहरू चाहिँ कलकत्ताको पुरानो घरमा बस्नुहुन्थ्यो। किनकि छोरो अनन्तको बिहेको कुरा छिनिएको छ। आमाले छोरोको बिहे गर्ने ठुलो सपना बोक्नु भएको छ। सम्पन्न परिवारको मान्छे अनि पुर्खौली घर कलकत्तामा बसेर आमा चाहिँ बुहारी भित्राउनको लागि छोरोको बिहेको लागि भव्य तयारी गर्न सुरु गर्नुहुन्छ। र यता बरेलीबाट, बरेली भनेको त हजुरहरूलाई थाहै छ होला, एउटा गीत पनि छ नि, बरेली बजारमै झुम्का गिरागी भन्ने हैन। यो उत्तर प्रदेशको कानपुरबाट अलिकति पर पर्छ, 200-250 किलोमिटर पर। त्यो प्रख्यात ठाउँ छ त्यो। अब पिताजी र योगानन्दजी पनि दाजुको बिहेमा, छोराको बिहेमा कलकत्ता जानको लागि चाहिँ आतुर हुनुहुन्थ्यो, तयारी हुनुहुन्थ्यो। दाजुको शुभ विवाहको केही दिन अगाडि अशुभ समाचार, अशुभ दृश्यको आभास चाहिँ योगानन्दजीलाई हुन्छ। पिताजीसँग सँगै सुतिरहनु भएको हुन्छ। उहाँ आधा रातमा झुल फरफराको जस्तो आवाज उहाँले सुनेर बिउजनुहुन्छ। बिउजँदाखेरि उहाँको आमाको छाया देख्नुहुन्छ उहाँले। अनि कानमा काने खुसी गरेको आवाजमा, काने खुसी गरेको बिस्तारै आवाजमा, बुवालाई उठाऊ, तिमीहरू मलाई हेर्न चाहन्छौ भने भोलि बिहान 4 बजेकै ट्रेन समातेर तिमीहरू कलकत्ता हिँडिहाल, अन्यथा तिमीहरूले मलाई हेर्न पाउँदैनौ। यस्तो कुरा आमाले बताउनुहुन्छ। बिचरा योगानन्द 11 वर्षको बच्चा, अनि पिताजीलाई उठाउनुहुन्छ र रुँदै यो चिज बताउनुहुन्छ। पिताजीले भन्नुहुन्छ, यस्तो भ्रममा नपर, तिमी भ्रममा छौ, यस्तो भ्रममा नपर, तिम्रो आमालाई केही पनि भएको छैन, आफ्नो भ्रमतिर ध्यान नदेऊ, तिम्रो आमालाई केही पनि भएको छैन, तिम्रो आमा एकदम ठिकठाक हुनुहुन्छ। यहाँ निकानन्द भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँको पिताजीले। निकानन्द भनेको निको प्लस आनन्द हैन, बिरामी पनि नभएको र त्यो माथि पनि फेरि आनन्द भएको, यस्तो अवस्थाको कुरा गर्नुभएको छ। त बिहानै समस्या के हुन्छ भनेदेखि बिहानै एउटा दुःखद खबर आइपुग्छ। बिहे टर्यो, तुरुन्त आउनु, आमा सिकिस्त हुनुहुन्छ। पिताजी र उहाँ चाहिँ तुरुन्तै कलकत्ता हिँड्नुहुन्छ। अब उहाँले त त्यो आधा रातमा त्यो दृश्यको आभास, दृश्यको चाहिँ ज्ञान भइसकेको छ हैन, त्यो दृश्य देखिसक्नु भएको छ। पिताजीले मात्रै नपत्याउनु भएको, उहाँलाई चाहिँ के लागेको छ भने आमा बितिसक्नुभयो भन्ने लागेको छ। त्यसैले उहाँ आमा बेगरको शून्य जिन्दगीको कल्पना उहाँलाई अति असह्य हुन्छ। अनि आमा, मेरी आमा मात्र नभएर मेरो प्यारो साथी पनि हुनुहुन्थ्यो, हरेक दुःखको मेरो सहारा हुनुहुन्थ्यो। मेरो शोकाकुल मनस्थितिले गर्दाखेरि उहाँलाई कस्तो लाग्छ भनेदेखि, उहाँको शोकाकुल अवस्थाले गर्दाखेरि उहाँलाई आफैलाई कस्तो लाग्छ भनेदेखि गाडीको अगाडि, रेलगाडी, चल्ती रेलगाडीको अगाडि हाम फाल्न मन लाग्यो, यस्तो कुरा लेख्नु भएको छ। बाटोमा चाहिँ गाडी परिवर्तन गर्ने बेला एकजना काकासँग, उहाँको काकासँग चाहिँ भेट हुन्छ र काकासँग उहाँले सोध्नुहुन्छ, आमा बाँचेकी हुनुहुन्छ? योगानन्दको मुखमण्डलको भाव बुझेर काकाले अवश्य नै जीवित हुनुहुन्छ भन्नुहुन्छ। तर योगानन्दजीलाई अलिकति पनि विश्वास लाग्दैन। घरमा पुग्दा वातावरण स्तब्ध। योगानन्दजी निश्चेष्ट भएर लड्नुभयो। आमाको मृत्युको सत्य सामना गर्न साह्रै गाह्रो भयो र उहाँले भन्नुभएको छ, उहाँलाई यो पीडाबाट मुक्त हुन वर्षौं वर्ष लाग्यो भनेर भन्नुभएको छ।
आमाको दाह संस्कार गरिसकेपछि पिताजी र उहाँ फर्किनुहुन्छ बरेलीमै, र त्यो बरेलीमा जहाँ बस्नुहुन्थ्यो त्यो घरको अगाडि एउटा शिवलीको रुख छ। त्यो शिवली भनेको पारिजात रहेछ। त्यो पारिजातको रुख रहेछ। त्यो हरेक दिन बिहान चाहिँ उहाँ त्यो पारिजातका फुलहरू, पारिजातको रुख नजिक जानु हुँदो रहेछ, र त्यो पारिजातका रुखबाट फुलहरू जुन बिहान झर्छन् वरिपरि, उहाँलाई यस्तो लाग्दो रहेछ कि यो पारिजातले आफ्नो भक्ति स्वरूप आफ्ना फुलहरू चाहिँ परमात्मामा अर्पण गरेको छ भन्ने जस्तो लाग्दो रहेछ। र अनि उहाँ भन्नुहुन्छ ती पारिजातका फुलहरूमा ओसका थोपाहरू, अर्थात् हामी के भन्छौँ, ओसलाई के भन्छौँ नि, शीतका थोपाहरू, अनि ती शीतका थोपाहरूमा आमाको स्मरणमा मेरा आँखाबाट झरेका आँसुहरू मिसिन्थे, र मलाई तीव्र ईश्वरको नजिक हुने तीव्र चाहना हुन्थ्यो। मलाई यस्तो किसिमको जागृत हुन्थे कि म ईश्वर प्राप्त गर्नको लागि असाध्यै पीडा हुन्थ्यो, र मलाई हिमालयले बोलाइरहेको जस्तो, बलपूर्वक आफूतिर तानिरहेको जस्तो मलाई लाग्दथ्यो। यसरी व्याख्या गर्नुहुन्छ। त मातृवियोगको पीडा बुझाउन उहाँलाई वर्षौं लाग्यो। उहाँले पुकार गर्नुहुन्थ्यो अरे माताको वियोगमा। के भनेर पुकार गर्नुहुन्थ्यो यो चाहिँ योगीको आत्मकथामा खुलाइएको छैन। यद्यपि के भनेर खुलाइएको छ भने अन्त्यमा गएर जगतकी जननी जगन्मयी माताको ढोका मेरो आर्त पुकारले गर्दा ढकढक्याउन पुग्यो, र उनको मायालु शब्दहरूलाई तानेर लिएर आयो, मेरो माताको वियोगको पीडालाई शान्ति दियो भन्नुभएको छ। र ती जगन्मयी माताले उहाँलाई के भन्नुभएको छ भनेदेखि, तिम्रो जन्म जन्मान्तरको अनेक स्नेही आमाहरूको रूपमा आउने म नै हुँ योगानन्द। तिमीलाई सधैँ हेर विचार गर्ने म नै हुँ। हराएका तिम्रा जन्म दिने आमाका सुन्दर काला आँखाहरू मेरो दृष्टिमा पाउँछौ तिमीले। यसरी जगन्मयी माताले उहाँलाई साक्षात्कार भएर त्यो अनुभव गराउनु भएको भन्ने हामी बुझ्न सक्छौँ। त उहाँका एकजना नातेदार हुनुहुन्थ्यो जो हिमालयतिर डुलेर भर्खर आउनुभएको थियो। बरेलीमा उहाँको पितालाई भेट्न आउनुभयो। त बरेलीमा उहाँको पितालाई भेट्न आउँदाखेरि हिमालयतिर भएका योगीहरूसँग भेट भएका, स्वामीहरूसँग भेट भएका कुराहरू, वर्णनहरू चाहिँ उहाँले ती नातेदारले चाहिँ उहाँको पिताजीलाई सुनाउनु भएको थियो। उहाँ पनि नजिक भएर सुन्नुभयो, मन्त्रमुग्ध भएर, र उहाँलाई बिस्तारै त्यसले एउटा एक खालको प्रभाव पार्यो। र एक दिन योगानन्दजीले आफ्नै छिमेकी साथी, जसलाई द्वारका प्रसाद भनिएको छ, द्वारका प्रसादले भन्नुहुन्छ हामी भागेर हिमालयतिर जाउँ। केटाकेटी मान्छे भागेर हिमालयतिर जाने कुरा गर्नुभयो। अब त्यो द्वारका प्रसाद कस्तो थियो, योगानन्दजीको कस्तो अवस्था थियो, बिचरा योगानन्दजीले त साथी खोजेर भनिहाल्नु भयो। त्यो द्वारका प्रसादले चाहिँ योगानन्दजीको दाजु पनि आइपुग्नु भएको रहेछ त्यहाँ भेट्नलाई, दाजुलाई भन्दैछन्। अनि दाजुले चाहिँ त्यो भाइको कुरालाई उपहास खिल्ली उडाएर के भन्नुहुन्छ भनेदेखि, तिम्रो गेरु लुगा कहाँ छ? बिना गेरु वस्त्र त तिमी स्वामी बन्न सक्दैनौ, तिमीलाई कसैले स्वामी भन्दैन। यो उपहासको रूपमा चाहिँ उहाँको दाजुले भन्नुभएको थियो। तर बिना गेरु वस्त्र तिमी स्वामी बन्न सक्दैनौ भन्नुभएको वाक्यले योगानन्दजी भन्नुहुन्छ मलाई वर्णन नै गर्न नसक्ने आनन्द दियो भन्नुहुन्छ। र एउटा योगीको रूपमा मेरो स्पष्ट चित्र म आफैले देखेँ भन्नुहुन्छ। र कहिलेकाहीँ उपहासमा बोलेका कुराहरूले कति राख्दो रहेछ। र एउटा योगीको रूपमा मेरो आफ्नो स्पष्ट चित्र म आफैले देखेँ। सायद दाजुको यो वाक्यले मेरो पूर्व जन्मको स्मृतिलाई जगाइदियो भन्नुहुन्छ। योगानन्दजीमा हिमालयको मोह तीव्र थियो। त्यसैले एक दिन आफै नैनीतालतिर भाग्नुभयो।
नैनीताल हिमालको काखमा छ, नैनीतालबाट हिमालतिर अगाडि बढ्न सकिन्छ। तर दाजुले थाहा पाएर बिचै बाटोबाट समातेर लिएर आउनु भएछ। अनि दाजुले के भन्नुभयो, तिमी कतै पनि जान पाउँदैनौ, तिमी यहाँ बस, तिमी योगी बन्न पाउँदैनौ भन्न थाल्नुभयो। एउटा भाइ अलिकति बुझ्ने भएको, अरू त धेरै सानसानै थिए। र उहाँले के भन्नुभयो, तिमी बिहान जाऊ, पारिजातको रुखमा जाऊ, त्यहाँ जाऊ, त्यही ध्यान गर है, आदि इत्यादि यस्तै यस्तै कुरा गर्नुभयो। अनि योगानन्दजीलाई पनि साह्रै असहज भयो। कहिलेकाहीँ त्यही पारिजातको फेदमा जानुहुन्थ्यो। अनि आफ्नी आमा जसले जन्म दिनुभएको थियो ती आमा र अनि जगत जननी जगन्मयी मातालाई चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। यसरी दिन अगाडि बढ्दै थियो। आमाको मृत्युपछि पिताजीमा चाहिँ उहाँले असाध्यै कोमल र स्नेहपूर्ण भाव देखियो भन्नुभएको छ। र उहाँले समय पाउनासाथ, उहाँको पिताजीले समय पाउनासाथ ध्यानमा बस्ने, क्रियायोगको अभ्यास गर्नुहुन्थ्यो। पिताजीको स्याहार गर्नको लागि एकजना महिला नर्स मेड राख्ने मैले निकै धेरै प्रयत्न गरेँ, तर पिताजीले स्वीकार गर्नु भएन, इन्कार गरिदिनु भयो र भन्नुभयो, मेरो सेवाको इतिश्री तिम्रो आमाको इतिश्री सँगै समाप्त भयो, अब म अर्को कुनै पनि महिलाको सेवा स्वीकार गर्न सक्दिनँ। त एउटा योगी जन्मिनको लागि पितामा पनि यस्तो भाव आवश्यक हुँदो रहेछ। माताजीको भाव कस्तो थियो, त्यो सँगसँगै पिताको भाव पनि यस्तो हुन आवश्यक हुँदो रहेछ। तर अहिलेका पिताहरूलाई हामीले हेर्यौँ भने के गर्छन्, अब यो भन्ने कुरै छैन। आमाको मृत्युको 14 महिनापछि थाहा भयो कि उहाँले थाहा पाउनु भयो, आमाको मृत्यु भएको 14 महिनापछि योगीजीलाई एउटा कुरा थाहा भयो कि उहाँको आमाले उहाँको लागि विशेष सन्देश छोडेर जानुभएको रहेछ। तर त्यो मृत्युको अन्तिम घडीमा दाजु अनन्तलाई बताउनु भएको रहेछ र दाजु अनन्तलाई के भन्नुभएको रहेछ भने, मेरो मृत्यु भएको 1 वर्षमा यो अनन्तलाई बताउनु, यी कुराहरू अनन्तलाई बताउनु भनेर आमाले भन्नुभएको रहेछ। मुकुन्दलाई बताउनु, यो कुरा भाइ मुकुन्दलाई बताउनु, मेरो मृत्यु भएको 1 वर्षमा भाइ मुकुन्दलाई बताउनु भनेर केही सन्देशहरू दाजु अनन्तलाई भन्नुभएको रहेछ। तर दाजु अनन्तले उहाँलाई बताउनु भएन। किन बताउनु भएन भने भाइ भागेर योगी बन्ने र स्वामी बन्ने चक्करमा लागेको छ। अब यो कुरो बताउँदाखेरि फेरि यसलाई यो अझ बल पुग्ने हो, अझ यो त फेरि झन् चाँडै नै चाहिँ नि योगी सन्यासी भएर हिँड्ने भयो भन्ने पीरले बिचरा बताउन सक्नु भएको रहन्छ। तिम्रो हिमालयतिर के यहाँ के भनेको छ, तिम्रो हिमालयतिर भाग्ने इच्छालाई बल पुग्छ भनेर बताउन सकेको थिइन। तर अब 14 महिना भयो। आमाले 1 वर्ष भनेको 12 महिनामा बताउनु भन्नुभएको थियो, अब 14 महिना भयो। अब म आमाको आज्ञा पालन गर्न ढिलो गर्दिन। यति भनेर योगानन्दजीलाई उहाँको दाजुले एउटा बट्टा दिनुहुन्छ र आमाको सन्देश चाहिँ उहाँलाई सुनाउनुहुन्छ। आमाले के भन्नुभएको छ भने सन्देशमा, मेरो प्यारो मुकुन्द, मेरो यो अन्तिम आशीर्वाद हो। तिमी जन्मेको बेला घटेका घटनाहरूबारे बताउने समय आइसकेको छ। मेरो काखमा हुँदा नै तिम्रो भविष्यको बारेमा मलाई ज्ञान भएको थियो। अघि मैले जुन चर्चा गर्छु भनेको थिएँ त्यो चिज आउँदैछ। मैले गुरुको घरमा तिमीलाई लगेकी थिएँ। बालखा हुँदा गुरुको घरमा भनेको लाहिडी महाशयको घरमा लगेकी थिएँ। धेरैजना शिष्यहरू थिए, म पछिल्लो पंक्तिमा थिएँ। गुरुको दृष्टि ममा कमै पुग्दथ्यो। फेरि पनि मैले भित्रबाट गुरुको दृष्टि तिमीमा परोस् भनेर प्रार्थना गरिरहेँ। बिस्तारै एकछिनमा जसै मेरो प्रार्थना तीव्र हुँदै गयो, गुरुले आँखा खोल्नुभयो र हातको इशाराले मलाई बोलाउनु भयो। म गएँ गुरुको अगाडि
गुरुको चरण स्पर्श गरेँ। त्यस पवित्र पाउमा मैले चरण स्पर्श गरिसकेपछि लहाडी महाशयले तिमीलाई आफ्नो काखमा राख्नुभयो र निधारमा हत्केलाले यसो छोएर दीक्षा दिए जस्तो गर्नुभयो र लहाडी महाशयले भन्नुभयो तिम्रो छोरा योगी हुनेछ। आध्यात्मिक अगुवा भएर यसले धेरै आत्माहरूलाई ईश्वरको समीपमा पुर्याउनेछ। यसो भनिरहँदाखेरि आमा भाव विभोर भएर भन्नुहुन्छ म अत्यन्त खुसी भएँ। मेरो प्रार्थना सर्वव्यापी गुरुले सुन्नु भएकोले म अत्यन्त खुसी भएको छु। पहिला पनि जब तिमी गर्भमा थियौ मेरा गुरुले भन्नुभएको थियो कि तिमी उहाँकै बाटो अनुसरण गर्नेछौ। गर्भमा छँदा पनि लहाडी महाशयले यो कुरा उहाँको आमालाई बताइदिनु भएको थियो र बच्चा जन्मिसकेपछि पनि लहाडी महाशयले योगानन्दजीले काखमा लिएर अघि उल्लेख गरिएका कुराहरू गर्नुभएको थियो। यी कुराहरू आमाले पहिल्यै बुझिसक्नु भएको हुनाले आमाले योगानन्दको शब्द शक्तिको सामर्थ्यता बुझिसक्नु भएको थियो। त्यसैले गर्दाखेरि उहाँले आदेश दिनुभएको थियो कसैको पनि अहित गर्ने कुरामा आफ्नो शब्दको प्रयोग चाहिँ नगर्नु भनेर। त्यसरी यही सबै कुरा भएको हुनाले चाहिँ उहाँले आदेश दिनुभएको। नत्र भने साधारण मान्छेले त जे बोले पनि पुग्ने होइन नि, किन भन्न परेको थियो। अनि भन्नुहुन्छ मेरो छोरा तिमी निश्चेष्ट भएर जब ओछ्यानमा पल्टिरहेका थियौ, अनि अगाडि त्यो हैजा लाग्दाखेरि जुन निश्चेष्ट भएर चाहिँ ओछ्यानमा पल्टिरहेका थियौ त्यति बेलाको कुरा प्रसङ्गमा गर्नुभएको यो आमाले। तिम्रो मुहार धपक्क बलेको थियो, तिम्रो आवाजमा ईश्वरको खोजमा हिमालय जाने कुरा गरिरहेका थियौ। यी सबै कुराहरूले गर्दाखेरि तिमी सांसारिक इच्छाहरू भन्दा तिम्रो बाटो फरक थियो भनेर आमाले भन्नुहुन्छ। मलाई तिमी अर्कै बाटोका, अर्कै ठाउँका, अर्कै लाइनका मान्छे हौ भन्ने कुरा मलाई त्यति बेलै थाहा भइसकेको थियो। यसमा पनि सबैभन्दा एउटा अचम्मको घटना छ जसले मेरो सोचाइमा अझ सुनिश्चितता बनाइदिएको छ। हाम्रो परिवार त्यति बेला लाहोरमा थियो, सम्पन्न परिवार, घरमा नोकर चाकर थिए। त्यो नोकरले एक दिन आएर के भनेछ भनेदेखि मालिकनी एउटा विचित्रको साधु आएको छ, मुकुन्दकी आमालाई भेट्न खोजिरहेको छ। मुकुन्दकी आमा जानुभयो, चरण स्पर्श गर्नुभयो। उहाँलाई यस्तो लाग्यो कि त्यो आउने साधु ईश्वरको दूत हो। अनि साधुले भन्दछन् आमा महान गुरुले तपाईलाई यो सूचना दिनु भन्नुभएको छ कि तपाईको आयु अब धेरै छैन। यस्तो हुँदाखेरि कसलाई डर नलाग्ला? आयु छैन, तपाईको आयु धेरै छैन। राजा परीक्षितलाई पनि आयु धेरै छैन भन्दाखेरि कसरी मुक्ति हुन्छ भनेर 7 दिनमै सप्ताह लगाएर मुक्तिको बाटो अपनाउनु भएको थियो। तर यहाँ योगानन्दजीको आमाले भन्नुहुन्छ मलाई डर कति लागेन, बरु चिर शान्तिको महसुस गरे। साधुले त्यसपछि भन्नुभयो तपाईले एउटा जन्तरको हिफाजत, जन्तर भनेको त हामी सबैले बुझ्छौं, तपाईले एउटा जन्तरको हिफाजत गर्नुपर्छ। त्यो जन्तर आफ्नो अन्तिम अवस्थामा तपाईले आफ्नो जेठा छोरा अनन्तलाई दिनुपर्छ र अनन्तले 1 वर्षसम्म आफूसँग राखेर 1 वर्षपछि मुकुन्दलाई दिनुपर्छ। त्यो यस्तो बेलामा मुकुन्दको हातमा पर्नुपर्छ कि जब उनले लौकिक आकांक्षाहरूलाई छोडेर जब ईश्वरको खोजीमा लाग्दछन्, ईश्वरको खोजीमा संलग्न हुन्छन्, त्यति बेला मात्रै यो जन्तर चाहिँ मुकुन्दको हातमा पर्नुहुन्छ भनेर ती साधुले भन्दछन् र भन्छन् त्यो जन्तर योगानन्दजीको आमालाई ती साधुले जन्तर त्यति बेला नै दिनुहुन्न। त्यो जन्तरको बारेमा महापुरुषहरूबाट चाहिँ मुकुन्दलाई थाहा हुन्छ भनेर उल्लेख गर्नुभएको छ। र ती साधुले के भन्नुहुन्छ भने मैले भनेको कुरा सत्य प्रमाणित गर्नका लागि भोलि
तपाईँ ध्यानमा बस्दा त्यो जन्तर तपाईको हातमा आइपुग्नेछ भनेर साधुले भन्नुहुन्छ। त्यसपछि जसै त्यो जन्तरको प्रयोजन सकिन्छ, फेरि त्यो जन्तर जहाँबाट आएको छ त्यहीँ पुग्छ भनेर साधुले भनिदिनुहुन्छ। भोलिपल्ट उहाँको माताजी ध्यानमा बस्नुहुन्छ। ध्यानमा बस्दाखेरि जन्तर हातमा आइपुग्छ र त्यो जन्तर पाउन साथ त्यो जन्तर उहाँले अघि हामीले वर्णन गरेका वर्णन गरेको जसरी नै दाजुलाई दिनुहुन्छ। दाजुले फेरि समय पुगेपछि योगानन्दजीलाई दिनुहुन्छ। त योगानन्दजीले यहाँ के भन्नुहुन्छ भने जब उहाँले जन्तर पाउनुहुन्छ नि, जन्तर पाउन साथ सुसुप्त स्मृतिहरू, उहाँका सुसुप्त स्मृतिहरू, उहाँलाई चाहिँ सुसुप्त स्मृतिहरूको बोध भयो भन्नुहुन्छ। उहाँको अन्तर्मनमा, अन्तरआत्मामा एकदम ज्योतिको प्रकट भएको उहाँले महसुस गर्नुहुन्छ र उहाँले उहाँको बुझाइ के रहन्छ भनेदेखि जन्म जन्मान्तरदेखि मेरा गुरुहरूले मलाई बाटो देखाउँदै हुनुहुन्छ। आखिर सत्य सत्य नै हो। जुन जन्तर अदृश्य भयो, आखिर सत्य सत्य नै हो। जुन जन्तर आएको थियो त्यो जन्तर अदृश्य भयो, गयो। जन्तर हराएपछि मैले के पाएँ? हामी अर्को हप्तामा यो चर्चा गर्नेछौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतो गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।